नमस्ते सबै विद्यार्थीहरूलाई वेलकम ब्याक टु एनालाइसेसन अफ काउन्टिङ क्लास टुवेल्भ नेपाल अनलाइन स्कुलमा तपाईँ सबैलाई स्वागत छ आज हामी नयाँ च्याप्टर पढ्न गइरहेका छौँ च्याप्टरको नाम रहेको छ इस्यु अफ सेयर्स फर क्यास इस्यु अफ सेयर्स फर क्यास हामीले सेयर्स भनेको के हो पढिसक्यौँ सेयर्स भनेको के हो त कुनै पनि कम्पनीले जब चाहिँ पब्लिक मार्फत चाहिँ के गर्छ त आफ्नो पुँजी जुटाउँछ त्यतिखेर चाहिँ उसले सेयर्स बेच्छ र सेयर्स बेचे बापत पब्लिकले पैसा दिन्छ त्योबाट उसले आफ्नो बिजनेस सुरु गर्छ त्यो भनेको सेयर हो अब सेयर भनेको के हो त हामीले बुझ्यो हामी म्यानेजमेन्टको स्टुडेन्ट भएको का कारणले अब हामीले फर्दर के बुझ्नुपर्छ त सेयरको एकाउन्टिङ कसरी हुन्छ त सेयरको एकाउन्टिङ कसरी हुन्छ भनेर हामीले बुझ्नुपर्छ सबैभन्दा पहिला सेयरको त इस्यु त गरियो तर कुन कुन मोडबाट इस्यु गर्न सकिन्छ जस्तै यहाँ टपिकमा हामीले देखाएको छ फर क्यास भनेर दिएको छ हो इसिएफ सेयर फर क्यास भनेर दिएको छ नि इसिएफ सेयर फर क्यास भनेर दिएको छ नन क्यासमा पनि गर्न सकिन्छ फर क्यास भनेको चाहिँ सेयर दिए बापत पैसा लिनु पब्लिकबाट र नन क्यास भनेको सेयर दिए बापत अब अरू नै सामानहरू लिनु जस्तै मसिनरी लिनु अथवा अरू के सामानहरू लिनु अहिले हाम्रो मेन कन्सिडरेन रहने कन्सिडरेसन के रहनेछ त फर क्यासको एन्ट्री जर्नल एन्ट्रिजहरू कसरी गर्ने भन्ने रहन्छ एकाउन्टिङ कसरी गर्ने भन्ने रहनेछ अब फर क्यासमा गर्दाखेरि पनि तपाईँको दुईवटा तरिकाको के हुन्छ त एकाउन्टिङ हुने हो पहिलो नम्बरमा के हुने हो त लम्पसम बेसिसमा लम्पसम बेसिस लम्सम बेसिसमा हुँदाखेरि चाहिँ अब यो अर्थ तपाईँलाई लमसम भन्दाखेरि एकै ताल लिनुलाई लमसम भनेर भन्यो हो जस्तो मैले सेयर दस रुपियाँको इस्यु गरेको छु दस रुपियाँको इस्यु गर्दाखेरि यदि मैले दस रुपियाँ पहिल्यै लिएँ अनि त्यसको बदलामा सेयर दिएँ अनि त्यो के हुने भयो त त्यसलाई हामीले लमसम बेसिसमा सेयर इस्यु गरेको भनेर मान्ने भयौँ दोस्रो के रहनेछ त इन्स्टलमेन्ट बेसिस भन्ने रहनेछ के रहनेछ इन्स्टलमेन्ट इन्स्टलमेन्ट बेसिस अब इन्स्टलमेन्ट बेसिस भनेको ठ्याक्कै लमसमको उल्टो लमसम भनेको चाहिँ एक तालमा यदि दस रुपियाँ इस्यु दस रुपियाँको बराबरको छ भने दसैँ रुपियाँ लिनुलाई लमसम भन्यो इन्स्टलमेन्ट भनेको चाहिँ दस रुपियाँ आजै नलिकन पहिले दुई रुपियाँ अहिले दिएँ त्यसपछि छ महिनापछि अर्को दुई रुपियाँ दिएँ त्यसपछि छ रुपियाँ दिए त्यसपछि दुई रुपियाँ दिए त्यसरी दस रुपियाँको कलेक्सन गर्नु त्यसलाई चाहिँ के भन्यो इन्स्टलमेन्ट बेसिस र लमसम इन्स्टलमेन्ट बेसिस भन्यो लमसम भनेको कि अघि हामीले डिस्कस गरिहाल्यो अब एकाउन्टिङ गर्दाखेरि सबैभन्दा पहिला हामीले के कोबाट सुरु गर्छौँ त लमसम बेसिस लमसम बेसिसबाट के गर्ने हामीले सुरु गर्ने हो लमसम बेसिसबाट सुरु गरौँ लमसमबाट सेस लमसम बेसिसबाट सुरु गरियो अब हामीले केही बेसिक कुराहरूको डेफिनेसन थाहा पाउने हुन्छ अब अब फेरि के केही शब्दहरू के हुन्छन् जुन मैले त पढाउँला तर तपाईँलाई त्यसको अर्थ थाहा नहुँदाखेरि मैले पढाउन खोजेको कुराहरू तपाईँमा पुग्दैन हो त्यही भएर त्यस्ता केही डेफिनेसन्सहरू हेर्छौँ हामी पहिलो रहनेछ इस्यु अफ सियर एट पार इस्यु एट पार इस्यु एट पार भनेको के हो त तपाईँ हामीले बोलीचालीको भाषामा बुझ्ने गरी म तपाईँलाई बुझाइदिन्छु इस्यु एट पार भनेको दस रुपैयाँको सेयरलाई दस रुपैयाँ नै लिने बुझ्नुभयो दस रुपियाँको सेयरलाई दस रुपियाँ नै लिनुलाई के भनियो त इस्यु एट पार भनेर भनियो दोस्रो रहनेछ इस्यु एट प्रिमियम प्रिमियम दस रुपैयाँको सेयरलाई सियरलाई के त दसभन्दा बढी लिने बढी लिने बुझ्यो दस रुपियाँको सेयरलाई दसभन्दा बढी लिने सी रहेको छ इस्यु एट डिस्काउन्ट यो भनेको चाहिँ के भयो त दस रुपियाँको सेयरलाई दस भन्दा कम लिने अब म तपाईँले यसको बारेमा बुझाउँछु लेख्न त लेखियो बुझ्ने भाषामा लेखियो एट पार भनेको के त दस रुपियाँको सेयर फेस भ्याल्यु दस रुपियाँ छ फेस भ्याल्यु भनेको सेयर दस रुपियाँ हो भनेर सेयर सर्टिफिकेटमा लेखेको सेयरलाई ले, दस रुपियाँमा बेच्नु त्यो के भयो त इस्यु एट पार भयो भनेर बुझियो हामीले हो इस्यु एट पार भयो त्यसपछि प्रिमियम प्रिमियम भनेको दस रुपियाँको सेयरलाई दसभन्दा से बढी लिने एघार रुपियाँ बाह्र रुपियाँ जति पनि लिन सकिन्छ हो प्रिमियममा किन सियर इस्यु गर्छ त जो पायो त्यसले प्रिमियममा सियर इस्यु गर्दाखेरि के हुन्छ त नलिन पनि सक्छ त पब्लिकले त्यसलाई सब्सक्राइब नगर्न पनि सक्छ कस्तो कम्पनीले चाहिँ प्रिमियममा इस्यु गर्छ त भन्दाखेरि जसको रेपुटेसन एकदम हाई छ जसले पहिला पनि के गरिसकेको छ त सेयरहरू रिसिभ गर्दाखेरि सबै सब्सक्राइब भइसकेको छ हो सबै एकदम राम्रो पर्फर्मेन्स छ फाइनेन्सियल पर्फर्मेन्स पनि त्यस्तोले के गर्छ त आफ्नो दस रुपियाँको सेयरलाई पनि बढाएर बेचिदिन्छ र मान्छेहरूले खुसी खुसी पनि किन्छन् क्या किन त भन्दाखेरि आजको बाह्र रुपियाँ इन्भेस्टमेन्ट अब एक वर्षपछि कम्पनी राम्रै गर्दा पनि त्यो बाह्र रुपियाँको बिस पुग्ने छ अथवा सय पुग्ने छ बढ्ने छ त्यस्तो आसको कारणले गर्दाखेरि मान्छेहरूले पनि किन्छन् र त्यस्ता कम्पनीले के राख्छन् त हैसियत के राख्छन् त प्रिमियम इस्यु गर्ने हैसियत पनि राख्छन् अब इस्यु या डिस्काउन्ट म नयाँ कम्पनी खोल्न लाएको छु हो नयाँ कम्पनी मैले यसो सेयर इस्यु गरेकै छैन मान्छेहरूलाई म प्रति विश्वासै छैन तब मैले के गर्छु दस रुपियाँले दसभन्दा कममा बेचिदिन्छु दस रुपियाँको सेयरलाई म आठ रुपियाँमा किन भनेर भनिदिन्छु तब मान्छे लोभिन्छन् लोभिसकेपछि के हुन्छ सम्भावना बढ्छ मैले इस्यु गर्न खोजेको सबै सेयरहरू मान्छेले किनिदिने सम्भावना बढ्यो नि त मैले डिस्काउन्टमा बेचेँ भने दस रुपियाँको सेयरलाई दसभन्दा कममा बेच्नु भन्नु नै के भयो त डिस्काउन्टमा सेयर बेच्नु अथवा डिस्काउन्टमा सेयर इस्यु गर्नु या बेच्नुको अर्थ के रहन्छ त इस्यु हो शब्दको मात्र फरक हो तर दो के वने। दस, हो त हामीले मूल भाव बुझ्नु पर्ने भने बेचिरहेछ उसले सेयर र सेयर होल्डर्सले सेयर किनिरहेछ त्यसरी बुझौँ दसकोलाई दसभन्दा कम लिनुलाई के भनियो त डिस्काउन्ट भनेर भनियो यी तिनवटा शब्द आई होप होइन क्लियर भयो हामीलाई अब त्यसपछि हामीले है, एकाउन्टिङ गर्दाखेरि यी तिनवटाको छुट्टा छुट्टै तरिकाले एकाउन्टिङ गर्नुपर्छ यति कुरा बुझिराख्नुहोस् तिनवटाको छुट्टा छुट्टै तरिकाले के गर्नुपर्छ त एकाउन्टिङ गर्नुपर्छ त्यही भएर म एउटा टेबल टेबल जस्तो केही बनाउँछु यहाँ पहिला पार लेख्छु त्यसपछि प्रिमियम लेख्छु त्यसपछि त्यसपछि के लेख्छु त डिस्काउन्ट लेख्छु है हामी लमसम बेसिसमा कुरा गरिरहेछौँ लमसम बेसिस भनेको के भयो त आजै म दस रुपियाँको सेयर छ भने दसैँ रुपियाँ के कहिले लिन्छु त म आजै लिन्छु त्यस्तो तरिकाले सेयर इस्यु गर्नेलाई हामीले के भनियो त लमसम बेसिस भनेर भनियो अब लम्सम बेसिसमा पारमा लियो पारमा भनेको दस रुपियाँकोलाई दसैँ रुपियाँ तिर्यो यो के माने त मैले मा इस्यु प्राइस भनेर लेखिदिएँ दस लागि दसमा इस्यु गऱ्यो दसकोलाई बाह्रमा इस्यु गऱ्यो दसकोलाई आठमा इस्यु गर्यो यी तिनवटा छुट्टा छुट्टै केसमा चाहिँ कसरी चाहिँ हामीले एकाउन्टिङ गर्ने त्यो अलिकति च्यालेन्जिङ पो छ त ल अब हामी पढ्छौँ कसरी एकाउन्टिङ गर्ने भनेर है त्यो तिनवटा छुट्टा छुट्टै केसमा अब इस्युमा सबैभन्दा पहिले के हुन्छ त अब कम्पनीले के गर्छ त सेयर इस्यु गर्छ सेयर इस्यु गर्न प्रोस्पेक्टस निकाल्छ प्रोस्पेक्टसमा हामीले यस्ता यस्ता सेयर यति यति रुपियाँमा चाहिँ तपाईँहरूले बेच्न जाँदैछौँ भनेर के गर्छ त उसले प्रोस्पेक्टस इस्यु गरेर के गर्छ त इन्भाइट गर्छ पब्लिकलाई हो अब पारमा हुँदाखेरि चाहिँ अब सबैभन्दा पहिलो एन्ट्री के हुन्छ त सबैमा पहिलो एन्ट्री हुने भनेको तपाईँको पहिलो एन्ट्री हुने भनेको अब कम्पनीले सेयर त के गर्यो प्रोस्पेक्टसको थ्रु पब्लिक मार्केटमा दियो अब उनीहरूले के गर्छन् त सबैभन्दा पहिला एप्लिकेसन आउँछ मलाई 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 सेयर दे मलाई सेयर दे मलाई सेयर दे भन्दै उनीहरूले पैसा बुझाउँछन् हो पैसा बुझाउने बित्तिकै पहिलो इन्ट्री के हुन्छ हाम्रो ब्याङ्कमा पैसा आयो म कम्पनी हो कम्पनीको एकाउन्टेन्ट हुँ मैले के गर्छु त ब्याङ्कमा पैसा डेबिट गर्छु अनि के कारणले आयो त भन्दाखेरि टु सेयर एप्लिकेसन एप्लिकेसन मान्छेहरूले एप्लिकेसन हाले मलाई यतिमा दिनुहोस् मलाई यतिमा दिनुहोस् मलाई यतिमा दिनुहोस् भनेर के गरेँ त एप्लिकेसन हाले हो कि न सेयर एप्लिकेसनमा हामीले यस्तै तरिकाले के गर्यौँ त एन्ट्री गऱ्यौँ सेयर एप्लिक एमाउन्ट कति हुन्छ त यो हामीले के गरिरहेको छौँ त यो हाम्रो एमाउन्ट भइरहेको छ सपोज दस हजारवटा सेयरको लागि थियो टेन थाउजन्ड सेयर्स दस हजारवटा सेयरको लागि थियो ब्याङ्कमा दस हजारवटाले दस रुपियाँ दिँदाखेरि हाम्रो कति भयो एक लाख रुपियाँ आयो एक लाख रुपियाँ आयो डेबिट क्रेडिट तपाईँले त्यसरी बुझ्नुहोस् है डेबिट र क्रेडिट यहाँ ठाउँको कमी भएको का कारणले मैले सँगै लेखेँ तर यो अलिकति यताबाट सुरु हुनुपर्ने तलको एक लाख त्यसपछि ब्याङ्क एकाउन्ट डेबिट भयो टु सेयर एप्लिकेसन भयो तर उनीहरूले के बाह्र रुपियाँमा गराएको थियो भने त सिधै बाह्र रुपियाँ आयो नि त मलाई हो कि न एक लाख लेख्न पाएँ त मैले पाइनँ कति लेख्छु म एक लाख बिस हजार एक लाख बिस हजार लेखेँ मैले यहाँ चाहिँ कति लेख्छु त म असी हजार किनकि एप्लिकेसनमा कति दिन्छन् त मलाई आठ रुपियाँ मात्र दिन्छन् आठ रुपियाँ इन्टु कति त दस हजारवटा सेयर एक लाख असी हजार भयो यहाँबाट मैले एउटा लाइन तान्देँ यहाँबाट मैले एउटा लाइन तान्देँ यो पहिलो एन्ट्री भयो जब हामीले के गर्छौँ त प्रोस्पेक्टसको थ्रु हामीले इस्यु गर्छौँ हाम्रो सेयर्स पब्लिकले के गर्छ मलाई दे मलाई दे भनेर उनीहरूले सेयर एप्लिकेसन भर्छ भर्ने सँगसँगै उनीहरूले हामीलाई के दिन्छन् त पुरै प्राइस दिन्छन् दस रुपियाँको सेयर इस्यु गरेछ भने दसैँमा दिन्छ दसैँ रुपियाँ दिन्छ बाह्र रुपियाँको इस्यु गरेछ भने बाह्रै रुपियाँ दिन्छ आठ रुपियाँमा इस्यु गरेछ भने आठै रुपियाँ दिन्छ अब त्यसपछि चाहिँ के गर्ने त अर्को एउटा पोर्सन सेयर एप्लिकेसन मनी टू सेयर एप्लिकेसन भनेर किन राख्यो भन्दाखेरि यो हाम्रो अहिले के हो त लाइबिलिटी हो के हो हाम्रो लाइबिलिटी हो लाइबिलिटी भएका कारण अब सेयर एप्लिकेसन मान्छेले हामीलाई पैसा दियो पैसा दियो भने मैले उसलाई फिर्ता गर्नु पऱ्यो नि अब सेयरको मार्फत फिर्ता गरौँ अथवा पैसै फिर्ता गरौँ तर आज मेरो म माथि त एउटा दायित्व आयो नि त मैले पछि त्यसलाई फिर्ता गर्नुपर्छ भन्ने त्यही भएर के भयो त टु सेयर एप्लिकेसन भनेर के भयो त हाम्रो लाइबलिटी सेन्टर भयो हो त्यसपछि अब अर्को एन्ट्री के गर्नुपर्छ त सेयर एप्लिकेसन अब हामीले सेयर एप्लिकेसन भनेर जुन पैसा लिएका थियौँ नि त्यसको बदलामा हामी सेयर होल्डरलाई केही दिँदैछौँ के दिँदैछौँ त टु सेयर क्यापिटल उनीहरूले हामीले के दियौँ त सेयर क्यापिटल दियौँ एउटा लाइबिलिटी हटायौँ हामीले सेयर एप्लिकेसनलाई हटायौँ हो सेयर एप्लिकेसनलाई हटाइसकेपछि के गर्यौँ त त्यसको बदलामा हामीले उनीहरूले सेयर रिसिभ गरिदियौँ सिम्पल सेयर क्यापिटल सधैँ क्रेडिटमा हुन्छ तपाईँहरूले पढ्नुभएको होला बेसिक्समा म गइनँ अहिले किनकि यो के हो त हाम्रो एउटा लायोबिलिटी नै नै हो सेयर क्यापिटल अब यो पहिला पारको एन्ट्रीमा के हुन्छ त सिधै एक लाख र यो एक लाख एक लाख एक लाख आयो सेयर क्यापिटलमा तपाईँलाई जहाँसुकै एन्ट्री गर्दाखेरि पनि जति पार भ्याल्यु हुन्छ नि त्यतिमा सेयर क्यापिटल सधैँ देखिनुपर्छ बुक्समा त्यही भएर सेयर क्यापिटल तपाईँले प्रिमियममा इस्यु गर्नु हो भने के हुन्छ सेयर क्यापिटलको ब्यालेन्स एक लाख नै हुन्छ डिस्काउन्टमा इस्यु गर्नु हो भने के हुन्छ त एक लाख नै हुन्छ कि अचम्मको कुरा छ हेर्नु त सेयर क्यापिटल टाइममा के हुन्छ त एक लाख हुन्छ अब प्रिमियममा आउँदाखेरि हामीले एक लाख पाउनु पर्ने हो तर यहाँ कति पाइयो त एक लाख बिस हजार पाइएको छ बिस हजार त कहाँ जान्छ त सेयर एप्लिकेसन मनी डेबिट कतिले हुने भयो त एक लाख बिस हजारले हुने भयो हो डेबिट एक लाख बिस हजारले भयो क्रेडिट एक लाखले भयो भनेपछि क्रेडिटमा अझै बिस हजारको पुगेन त्यो चाहिँ कुन एकाउन्टमा एक जान्छ त भन्दाखेरि हामीले प्रिमियममा इस्यु गरेको हो नि त सेयर दस रुपियाँको सेयरलाई बाह्र रुपियाँमा बेचेको हो नि त हामीले त्यही भएर कहाँ जाने भयो त टु सेयर प्रिमियम प्रिमियम एकाउन्ट टु सेयर प्रिमियम एकाउन्टमा कति जाने भयो बिस हजार रुपियाँ ल अर्को रमाइलो कुरो के छ त अर्को रमाइलो कुरो हाम्रो यो आयो कि डिस्काउन्ट डिस्काउन्टमा इस्यु भयो डिस्काउन्टमा त हामीले के भने त सेयर एप्लिकेसनमा त अस्सी हजार मात्र थियो सेयर क्यापिटल हामीले एक लाखको के गर्यौँ त क्रेडिट गरिसक्यौँ असी हजार दिएको थियो हामीले उसलाई सेयर क्यापिटल चाहिँ कतिको भने त एक लाखको दिइसक्यौँ उसको नाममा बाँकी पैसा कहाँ जान्छ जस्तै सेयर प्रिमियममा इस्यु गरेको थियो यो हामीले कति केमा इस्यु गरेको थियो डिस्काउन्टमा इस्यु गरेको थियो नि त्यो चाहिँ डिस्काउन्ट भनेर जान्छ त्यसको चाहिँ नि हाम्रो हेडिङ के हुन्छ त भन्दाखेरि तपाईँको डिस्काउन्ट अन इस्यु अफ सेयर भनेर आउँछ डिस्काउन्ट अन इस्यु अफ सेयर्स यो डेबिट हुने भयो कति जाने भयो यहाँ बिस हजार बिस हजार जाने भयो यदि बुझ्यौँ हामीले आशा छ बुझ्यो म फेरि एकताल तपाईँले के गर्छु त माथिबाट एकताल फेरि भनिदिन्छु है त अझ क्लियर हौ हामी उसले बिचमा कहिल्यै छोड्नु हुँदैन सिकिसकेको कुरालाई कम्प्लिट तरिकाले अब बुझेँ भनेर भइसकेपछि कन्फिडेन्ट भइसकेपछि मात्र हामी अगाडि बढ्नेछौँ अब हामीले सेयर इस्युको कुराहरू गरिरहेको छौँ अहिले सेयर इस्यु गर्छ कसले त कम्पनीले सेयर इस्यु गर्छ कम्पनीले सेयर इस्यु गर्नु भनेको उसले सेयर बेच्नु हो अब बेच्ने मान्छेको हैसियत के छ यदि उसले बढी मूल्यमा बेच्न सक्छ उसले कम मूल्यमा बेच्न सक्छ अथवा उसले पारमा बेच्न सक्छ जति हो उति नै अब त्यो तिनवटा आफ्नो हैसियत हेरेर उसले पारमा बेच्न सक्छ पारमा बेच्यो भने दस रुपियाँको सेयरलाई उसले दस रुपियाँ नै लिने भयो प्रिमियममा बेच्यो उसको हैसियत एकदम राम्रो छ उसले चाहिँ नि उसको कम्पनीको रेपुटेसन एकदम दामी छ भनेपछि उसले प्रिमियममा बेच्छ दसकोलाई दसभन्दा बढीमा बेचिदिन्छ हो र डिस्काउन्ट म नयाँ छु मार्केटमा कम्पनी नयाँ छ भनेपछि उसले सेयर दस रुपियाँमा किन् बेच्दाखेरि अरूले नकिन्देलान् त्यसको डरले के गर्छ उसले दसभन्दा कममा बेचिदिन्छ दस रुपियाँभन्दा केमा बेचिदिन्छ त कममा बेचिदिन्छ हो अब यो तिनटै केसमा चाहिँ एकाउन्टिङ कसरी हुन्छ त कम्पनीको कम्पनीले त एकाउन्टिङ गर्नुपऱ्यो हामी जस्तै एकाउन्टेन्टहरू बसेका हुन्छौँ म्यानेजमेन्ट पढेका विद्यार्थीहरू अब हामीले कसरी एकाउन्टिङ गर्ने त भन्दाखेरि प्रोसेस के रहन्छ त सबैभन्दा पहिल्यै मैले प्रोसपेक्ट कम्पनीले प्रोस्पेक्टस इस्यु गर्छ प्रोस्पेक्टसमा उसले लेखेको हुन्छ यति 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 रकम जाने सेयरहरू हुन् हामीले यतिमा बेच्न खोजिरहेका छौँ भनेर लेखेको हुन्छ तब त्यसको रेस्पोन्समा चाहिँ के गर्छ त पब्लिकले सेयर एप्लिकेसन भरिदिन्छ एप्लिकेसन फर्म भरिदिन्छ एप्लिकेसन फर्म भरेसँगै के गर्छ त उसले लाग्ने पैसा पनि दिइदिन्छ पैसा आउने बित्तिकै के हो त ब्याङ्क एकाउन्ट डेबिट भयो यसमा कुनै पनि दुई मत छैन यति सबै हामीले बुझेकै कुरा भयो टु सियर एप्लिकेसन जस्तै ब्याङ्कमा पैसा त आयो ब्याङ्कमा पैसा आउने बित्तिकै मैले त्यसलाई भविष्यमा फर्काउनु पो पर्छ कि फर्काउनु त परिहालेँ अर्काको पैसा त्यसै राख्नु भएन एक वा अर्को तरिकाले हामीले फर्काउनु पऱ्यो नि त त्यो पैसा त होइन त्यही भएर त्यसले एउटा लाइब्लिटी क्रिएट गर्यो लाइब्लिटीको एकाउन्टको नाम के रह्यो त सियर एप्लिकेसन एकाउन्ट रह्यो कति पैसा पाइयो त्यो हामीले ब्याङ्कमा एक लाख रुपियाँ पाइयो यो केसमा एक लाख बिस हजार रुपियाँ पायो यो केसमा असी हजार रुपियाँ पाइयो त्यसकै करेस्पोन्डिङ एमाउन्टमा के आयो त सेयर एप्लिकेसन आयो अब सेयर एप्लिकेसनमा हालेको हामीले पैसा सेयर क्यापिटलमा ट्रान्सफर गर्नु पऱ्यो जस्तो सेयर क्यापिटल सेयर एप्लिकेसन क्रेडिट भयो अब यसलाई डेबिट गरेर के गर्नु पऱ्यो त हामीले यसको क्यान्सलेसन त गर्नु गर्नुपऱ्यो नि यसको बदलामा हामीले के दिने त भन्दाखेरि सेयर क्यापिटल दिने सेयर एप्लिकेसन मैले डेबिट गरिदियौँ कतिले त जतिले यहाँ क्रेडिट भएको थियो त्यतिले नै सेयर एप्लिकेसन मनी डेबिट गरिदियौँ सेयर एप्लिकेसन मनी डेबिट गरिसकेपछि सेयर क्यापिटल अब सिधै सेयर क्यापिटल एकाउन्टमा गयौँ होइन हामी क्रेडिटमा टू सेयर क्यापिटल गऱ्यौँ सेयर क्यापिटल त सधैँ के हुन्छ त फेस भ्याल्यु अथवा पार भेल्युमै हुन्छ हाम्रो पार पार भ्याल्यु कति रहेको छ त एक लाख एक लाख एक लाख तिनटै केसमा तिनटै केसमा एक लाख रहेको छ अब हामीले एड्जस्टमेन्ट गर्नुपर्ने केमा त पारमा हामीले एडजस्टमेन्ट गर्नु त परेन प्रिमियममा हामीले एडजस्टमेन्ट गर्नु पऱ्यो कि हामीले एप्लिकेसनमा एक लाख बिस हजार लिएका थियौँ त्यसको बदलामा हामीले कति त एक लाख रुपियाँ मात्र के गर्यौँ त सेयर क्यापिटल दिउँ होइन पब्लिकलाई त्यति मात्र दिइसकेपछि के हुन्छ त बाँकी के को लागि हामीले पैसा लिएको त सेयर प्रिमियम होइन हामीले प्रिमियममा इस्यु गरेको दसको बाह्रमा इस्यु गरेको र उनीहरूले सब्सक्राइब पनि गरे भनिसकेपछि त्यो के त हाम्रो प्रिमियम हो हाम्रो गुडविल हो त्यही भएर हामीले सेयर प्रिमियम एकाउन्ट भनेर कति त बिस हजार रुपियाँ राखियो त्यसरी नै तेस्रो केसमा चाहिँ असी हजार मात्र आयो ल असी हजार मात्रमा हामीले इस्यु गरेको थियौँ त्यसको बदलामा हामीले के गर्यौँ त उसलाई एक लाख रुपियाँ के गर्यौँ त त्यति बराबरको सियर दियौँ बाँकी बिस हजार त हाम्रो खर्च भयो नि होइन बिस हजार त आफ्नो डिस्काउन्ट दिए जस्तो भएन त्यही भएर त्यसलाई के त डिस्काउन्ट अन अफ सियर डेबिट बिस हजार रुपियाँ राखेर हामीले के गर्यौँ भने त एक लाख रुपियाँको सेयर क्यापिटीलाई क्रेडिट गरिदिउँ आशा छ यहाँसम्म हामीले बुझिएको छ एकदम क्रिस्टल क्लियर भएर